हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु Foodie with रुबी। आज एकदमै मिठो फिस बिरयानीको रेसिपी लिएर आएकी छु। बिरयानीसँग खाने नेपाली चुकौनी अचार पनि बनाएर देखाउने छु। ठाउँ अनुसार बिरयानी बनाउने तरिका पनि बेग्ला बेग्लै हुन्छ, तर बिरयानी बनाउन चाहिँ कुनै अप्ठ्यारो काम छैन। सिम्पल पाराले रेसिपी बनाएर देखाउँदै छु। भिडियोलाई अन्त्यसम्म हेर्नुस् अनि मन परेमा चाहिँ लाइक शेयर गर्न नबिर्सिनुस्। सबै खालको बिरयानी बनाउन चाहिँ प्राय बेसिक इन्ग्रेडियन्ट चाहिँ लगभग उस्ता उस्तै हुन्छ। फिस बिरयानीको लागि माछा चाहिँ सक्दो कम्ती काँडावाला नै लिनुपर्छ। मैले यहाँ 700 ग्राम जति ब्रिगेड माछा लिएको छु। फर्स्ट स्टेप भनेको चाहिँ म्यारिनेटिङ नै हो। यसरी मसलाको पेस्ट बनाएर चाहिँ माछामा सबैतिर लाग्ने गरी कोट गरिदिने र कम्तीमा पनि 30 मिनेट चाहिँ यसलाई म्यारिनेट हुन दिनुपर्छ। त्यसपछि चाहिँ म्यारिनेट हुने टाइममै बिरयानी बनाउनुको लागि चामललाई पनि धोएर पानीमा भिजाएर राख्नुस्। माछा म्यारिनेट हुने टाइममै अरू कुराहरू पनि रेडी पारेर राख्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ पातलो काटेर तेलमा तारेर राख्नुस्। यसलाई फ्राइड ओनियन या बिरिस्ता पनि भनिन्छ। सबै खालको बिरयानीमा एकदमै बेसिक तर इम्पोर्टेन्ट इन्ग्रेडियन्ट हो यो बिरिस्ता। बिरयानीसँग एकदमै मिठो हुने नेपाली चुकौनी अचार पनि यसरी बनाउनुस्। हेर्नुहोस्, हाम्रो चुकौनी अचार पनि रेडी भयो। तपाईहरुले यसमा थोरै अमिलो चुक या त कागतीको रस पनि थप्न सक्नुहुन्छ। मैले लिएको दही चाहिँ अलरेडी अमिलो थियो, त्यसैले चुकहरू स्किप गर्दैछु। माछा चाहिँ म्यारिनेट भइसकेपछि थोरै तेलमा दुवै साइड मात्र 3-3 मिनेट स्यालो फ्राई गर्नुस्। यसलाई डिप फ्राई गर्नु पर्दैन। अगाडि प्याज फ्राई गरेकै तेल लिएको छु, त्यसैमा प्याजको फ्लेभर आइसकेको हुन्छ, किन वेस्ट गर्ने। यो माछालाई अहिले नै हामी फुल कुक गर्दैनौँ, पछि बिरयानी कुकिङ टाइममै यो पनि पाक्छ। अब बिरयानीको लागि ग्रेभी मसाला पनि पकाएर रेडी गर्ने। तेल मैले अगाडि प्याज तारेकै लिएको छु। यहाँ प्याज पनि यसरी भुटेर हल्का ट्रान्सलुसन भएपछि चाहिँ बाँकी रहेको मसलाहरू राख्दै भुट्दै गर्नुपर्छ। मसला भुटिसकेपछि टमाटरलाई पनि पिसेर मैले राखेँ। टमाटरलाई चाहिँ छोपेर एकछिन पाक्न दिनुपर्छ। यसरी टमाटरले सबै माथि तेलहरू छोडेपछि चाहिँ हाम्रो यो टमाटर मसलाहरू चाहिँ पाकिसक्यो। अब ग्यासको फ्लेम चाहिँ सानो पारेर यसरी दही एड गर्नुपर्छ र थोरै 3-4 चम्ची पानी पनि एड गरेर यसमा म गरम मसला पनि राख्दैछु र अब यसलाई छोपेर मसला पाक्न दिनुपर्छ। हेर्नुहोस् त, हाम्रो ग्रेभी मसला पनि पाकेर रेडी भइसकेको छ। यसको कन्सिस्टेन्सी चाहिँ यतिको हुनुपर्छ, धेरै सुक्खा चाहिँ नबनाउनुहोस्। अब बिरयानीको लागि चामल पकाउने यो स्टेप एकदम इम्पोर्टेन्ट छ बिरयानीको सही टेक्सचरको लागि। यहाँ मैले 2 लिटर पानीमा तेजपत्ता, दालचिनी, सुकुमेलहरू राखेँ। बिरयानी खाँदा मुखमा ल्वाङ, सुकुमेलहरू, यो दाना गरम मसलाहरू चाहिँ मुखमा आएको ठिक लाग्दैन भने कुनै सुतीको कपडामा चाहिँ यसलाई बाँधेर पोका बनाएर पानीमा हाल्नु हो। अब यहाँ लगभग 1 घन्टा जति भिजाएर राखेको 600 ग्राम जति चामल पनि हाल्दैछु। यतिखेर मेन पोइन्ट के छ भने चामललाई चाहिँ एकदम ठुलो फ्लेममा भक्भकी उमाल्नु चाहिँ हुँदैन, त्यसो गर्दा चामलको दानाहरू सबै टुक्रिन सक्छ। मिडियम फ्लेममा पकाउनु पर्छ र चामल पनि पुरै पाक्नु चाहिँ हुँदैन, 80% जति मात्रै पाक्नुपर्छ। अब 80% भन्नाले चाहिँ चामल पाक्नु चाहिँ पाकेको, तर चामलको दाना मिच्दा चाहिँ सबै चुर नमरिसकेको भन्न खोजेको हो। अनि अर्को कुरा चाहिँ बिरयानीको लागि कहिले पनि एकदम मगमग बास्ना आउने चामल जस्तै बासमतीहरू चाहिँ युज गर्नु हुँदैन, नत्र बिरयानीमा चामलकै बास्नाले ओभरटेक गर्नेछ। यहाँ मैले तेल र नुन पनि राखिसकेको छु। यसलाई चाहिँ तपाईहरुले स्किप नगर्नुस्। तेलले चाहिँ चामलको सितालाई एकअर्कासँग नटासी फुरुरु हुन मद्दत गर्छ। यसरी चामल 80% जति कुक भइसकेपछि चाहिँ तुरुन्तै सबै पानी तर्काइ हाल्नुपर्छ। सबै रेडी भइसकेको चिजलाई चाहिँ यसरी वरिपरि राखेर अब म बिरयानीलाई एसेम्बल गर्नतिर लागे। मैले यहाँ आज प्यानमै बनाउन लागेको छु। तपाईहरुले डेक्ची, कुकर जेमा एसेम्बल गर्नु भए पनि हुन्छ। चामलको पानी तर्काउनु साथ एसेम्बल गर्ने चाजो मिलेको छैन भने चाहिँ तपाईहरुले यो 80% कुक भएको चामललाई चाहिँ चिसो पानीले पखालेर राख्नुपर्छ। त्यसो गर्दा चामल आफ्नै तातोले अझ पाकिरहने प्रोसेस चाहिँ स्टप हुन्छ। हेर्नुहोस्, यहाँ देखाएको जसरी चामल, ग्रेभी मसला, तारेको प्याज, धनिया, पुदिना हाल्दै लेयर्स बनाए।
अब यो माथिको तलामा चाहिँ पहेँलो रङको लागि दुधमा केसर अनि ओरेन्ज कलरको लागि चाहिँ दुधमा फुड कलर हालेर माथिबाट छर्कन्दैछु। सबै एसेम्बल गरिसकेपछि चाहिँ माथिबाट आएको हाफ फ्राइड फिसलाई राखेर एसेम्बल गर्दैछु। अरू खालको मासुको बिरयानी बनाउँदा चाहिँ हामीले मासुहरूलाई माथिबाट राख्दैनौँ। फिस त एकदमै कोमल नरम हुन्छ, बिचतिर राख्यो भने पछि निकाल्दा सबै फुटेर बिरयानी काँडै काँडा हुन्छ। अब यो खालको फिस बिरयानीलाई चाहिँ हामीले आँटाले सिल गरेर दम लगाएर पकाउनु जरुरी छैन। हावा लिक नहुने कुनै भारी बिर्को छ भने त्यही नै काफी हुन्छ। डेक्चीमा बसाउने हो भने चाहिँ ढक्कन राखेर माथिबाट कुनै भारी चिज राख्नु भए हुन्छ। अब यसलाई पहिलो 2 मिनट चाहिँ मिडियम फ्लेममा, त्यसपछि चाहिँ लो फ्लेममा 10 मिनट पाक्न दिनुपर्छ। त्यसपछि हाम्रो फिस बिरयानी पाकेर रेडी हुन्छ। त्यसपछि चाहिँ फिस बिरयानीलाई एकदमै बिस्तारैसँग निकालेर अघिको चुकौनी अचारसँग सर्भ गर्नुहोस्। हेर्नुहोस् त हाम्रो फिस बिरयानी एकदमै पर्फेक्ट भएको छ। यो एकदमै टेस्टी पनि भएको छ। तपाईहरू पनि यो सजिलो फिस बिरयानी अवश्य ट्राई गर्नुहोला। आशा छ रेसिपी मन पर्यो भनेर, अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् है। यस्तै नयाँ नयाँ रेसिपीको लागि च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकन पनि थिच्नुहोस्। अर्को शुक्रबार तपाईहरूको लागि नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। तपाईहरूको समय शुभ बितोस्। बाई बाई।